हजुरहरू सबैमा नमस्कार। साथीहरू, शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा एक जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरूलाई मैले ल्याएको भिडियो मनपर्छ होला। यदि साथीहरूलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र यदि यस च्यानलमा कोही साथीहरू नयाँ आउनुभएको छ भने उहाँले कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, म यस्तै खालको जानकारीमूलक भिडियोहरू हजुरको माझमा समय समयमा लिएर आउने प्रयास गर्ने रहेछु। साथीहरू, अब हामी मोबाइलको स्क्रिनतर्फ जाउँ। साथीहरू, आज मैले ल्याएको भिडियो चाहिँ अहिले नेपाली सेयर बजारमा हामी धेरै नयाँ लगानीकर्ताहरू भित्रियौँ। यो भित्रिए सँगसँगै हामीलाई आइपिओको बारेमा त धेरै जानकारी लगभग भइ नै हाल्छ। त्योभन्दा पनि अब सेकेन्डरी मार्केटको बारेमा जानकारी हामीसँग खासै हुँदैन। अब सेकेन्डरीको मार्केटमा जानकारी हामीले लिने भनेको हजुर अब एप्सहरूबाट हो। अब एप्सहरूकोबाट हामीले जानकारी लिँदाखेरि चाहिँ अब कुन एप्स हेर्दाखेरि चाहिँ हामीलाई पूर्ण रूपले सेयर बजार सम्बन्धी आउने सूचना, त्यो पछाडि त्यसका समाचार, त्यो पछाडि कम्पनीको एनालाइसिसहरू चाहिँ हामीले कसरी थाहा पाउन सकिन्छ, कुन एप्सको माध्यमबाट थाहा पाउन सकिन्छ भनेर चाहिँ मैले हजुरको माझमा एक जानकारी प्रस्तुत गरेको छु। यो एउटा नयाँ एप्सको बारेमा छ जसको नाम छ साथीहरू मिस्टर नेप्से। यसले मिस्टर नेप्से भन्ने एउटा एप्स अहिले नेपाली सेयर बजारमा नयाँ लगानीकर्ताहरूले चाहिँ यसको प्रयोग गरिराख्नु भएको छ। र हेर्नुहोस्, हामी यस पेजको यस पेजको फ्रन्ट पेजमा आइसक्यौँ हामी। यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ अहिले बजार क्लोज छ, त्यही भएर माथिपट्टि मार्केट क्लोज भनेर देखाइएको छ। त्यो पछाडि यहाँनिर हजुरले लाइभ नेप्से लाइभ पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर नेप्से भनेर भनिएको छ, यो नेप्सेमा क्लिक गर्नुहोस्। यहाँनिर हामीले सेन्सिटिभ फ्लोइड र सेन्सिटिभ फ्लोइड हेर्न सकिन्छ भने यो नेप्सेलाई हामीले एक दिन अथवा एक महिना अथवा एक हप्ता अथवा एउटा क्वार्टर भने तीन महिनाको, त्यो पछाडि गएर अर्को एक वर्षको हामीले हेर्न सकिन्छ। यसरी पनि हामीले नेप्सेको चार्टलाई हेर्न सकिन्छ भने यहाँ माथि नेप्से देख्यो 3180.79, त्यो पछाडि -18.24, त्यो कति प्रतिशत घट्यो त्यो पनि हामीले देखाएको छ। यो चाहिँ 19 अगस्त 2021 को 3 बजेको अनुसार रहेको छ यो डाटा। यहाँ तल हामीले हेर्न सकिन्छ। यसलाई हामीले दायाँ बायाँ स्क्रल गऱ्यौँ भने यहाँ हेर्न सकिन्छ कुन समयमा कति नेप्से घटेको थियो अथवा बढेको थियो भनेर यहाँनिर पनि हामीले यसरी हेर्न सकिन्छ। साथीहरू, योभन्दा तल हामीले हेर्न सकिन्छ टप लुजर, त्यो पछाडि गएर टप गेनर रहेको छ। साथीहरू, यसलाई हामीले यसरी नै हेर्न सकिन्छ। पछाडि मार्केटको समरी रहेको छ, टोटल टर्नओभर, टोटल ट्रेड सेयर, टोटल ट्रान्जेक्सन, टोटल ट्रेड स्क्रिप्ट, मार्केट क्यापिटलाइजेसन, यो सबैको बारेमा यसको हामीले जानकारी लिन सकिन्छ। साथीहरू, यो त भयो यसको होम पेज। अब यहाँनिर पोर्टफोलियो हामीले आफ्नो पोर्टफोलियो बनाउन सकिन्छ। अब पोर्टफोलियो बनाउन लागि सबैभन्दा पहिला टर्म एन्ड कन्डिसनलाई ओके गर्नु पर्यो। त्यो पछाडि हामीले साइन इन गर्नुपर्छ कुनै पनि गुगल अकाउन्टबाट। हामी अब साइन इन गर्न लागिरहेका छौँ। अब साइनिङमा केही समस्या आएको छ साथीहरू। अब यसलाई हामी केही समय पछाडि साइन इन गर्नेछौँ। पछाडि हामीले यसलाई मोरमा क्लिक गरे पछाडि यहाँनिर माई पोर्टफोलियो भनेको छ। यो माई पोर्टफोलियो हामीले क्लिक गर्नको लागि चाहिँ साइन इन हुनुपर्छ। अहिले साइन इन भएको छैन। यहाँनिर माथि यर इन्फर्मेसन भनेको छ, माई वाच लिस्ट। यदि कुनै यसमा पनि साइन इन हुनु पर्यो साथीहरू। एड लट यसमा पनि साइन इन हुनु पर्यो। पछाडि मार्केट इन्फर्मेसन भनेर भनेको छ, त्योभन्दा तल यसमा स्टक प्राइस। अब स्टक प्राइसको यहाँनिर हामीले कुन स्टकको चाहिँ कुन प्राइस अथवा कति प्राइस छ भनेर हामीले यहाँनिर सजिलैसँग हेर्न सकिन्छ। साथीहरू, त्यस पछाडि गएर मार्केट इन्डेक्समा छ, हामीले मार्केट इन्डेक्स पनि हेर्न सकिन्छ। सब इन्डेक्स यसरी हेर्न सकिन्छ। पछाडि गएर फ्लोर सिटमा हेर्न सकिन्छ। साथीहरू, फ्लोर सिट पनि यहाँनिर दिइरहेको हुन्छ। पछाडि गएर टप ट्रेडर, अब जस्तै अहिले त मार्केट क्लोज छ। अब मार्केट अस्तिको दिन कुन चाहिँ टप गेनर कुन चाहिँ थियो त्यो सबै हेर्न सकिन्छ। साथीहरू, त्यो पछाडि गएर यहाँनिर हामीले टप ट्रेडर लिस्टेड स्टक अथवा नेप्सेमा लिस्ट यहाँनिर सूचीकृत भएको स्टकको हामीले यहाँनिर हेर्न सकिन्छ स्टकहरू। त्यो पछाडि ब्रोकर हेर्न सकिन्छ। अब कुन ब्रोकरको हजुरले यहाँनिरबाट कसलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ अथवा कुन ब्रोकरको नम्बर कति हो भनेर पनि हजुरले हेर्न सक्नुहुन्छ। अब यो तयार भइसक्यो जस्तो साथीहरू। वेलकम टु नयाँ ज्ञान भनिएको छ, नयाँ ज्ञान सेयर मार्केटको भनिएको छ। सरी, ल यसलाई पछि गरौँला।
कम्पेयर स्टक अब आफूसँग भएको स्टकलाई अब अर्कोसँग कम्पेयर गर्न पनि सकिन्छ। कम्पेयर गरेर यसको अहिले हेर्न सकिन्छ। कम्पेयर स्टक भयो। अब हामीले सबैभन्दा अर्को छ यहाँनिर अपडेटको बारेमा चाहिँ हामीले सबै कुरा अपडेट पाइरहेको हुन्छौँ यहाँनिर। जस्तै न्युज हेर्न सकिन्छ। नेपाली पैसाको न्युज पनि यहाँनिर आउँछ। मेरो लगानी जुन न्युज पोर्टल छ त्यसको न्युज पनि आउँछ। शेयर संसारको न्युज आउँछ। अनलाइन खबरको हामीले न्युज यहीँबाट प्राप्त गर्न सक्छौँ भने कर्पोरेट नेपाल र अर्थपथको र अर्थ सरकारबाट यो 1 2 3 4 5 6 7 यो 7वटा न्युज पोर्टलबाट आउने न्युज हामीले एकमुष्ट एकै ठाउँबाट हेर्न सकिन्छ साथीहरू। ल हेर्नुहोस्, यो हामी जस्तो नयाँ लगानीकर्ताको लागि धेरै उपयोगी रहेको छ साथीहरू। त्यो पछाडि गएर आइपिओ रिजल्ट पनि हामीले हेर्न सकिन्छ। जस्तै हजुरले कुनै आइपिओ भर्नुभएको थियो, अब त्यसको बारेमा हामीले त्यसको रिजल्ट हामीलाई अलटमेन्ट भयो भएन, हामीलाई परेन भनेर यसबाट हेर्न सकिन्छ भने सेबनले अब आउन लागेको आइपिओ, पाइपलाइनमा रहेको आइपिओहरू, त्यो पछाडि हजुरले अप्रुभ भएको आइपिओहरू, राइट सेयर, पाइपलाइनमा रहेको राइट सेयर, डिभेन्चर पाइपलाइनमा रहेको, म्युचुअल फन्ड स्किम अप्रुभ, म्युचुअल फन्ड स्किम पाइपलाइन, त्यो बोनस सेयर रजिस्टर, हामीले सबै यहाँ एकै ठाउँबाट हेर्न पाइन्छ साथीहरू। त्यो पछाडि गरेर रहेको छ डिस्कसन। यसमा पनि हामीले हाम्रो सेयरको बारेमा अथवा सेयर बजारको बारेमा हामीले यसमा डिस्कसन गर्न सकिन्छ साथीहरू। म अहिले पोर्टफोलियोमा देखाउने छु हजुरलाई। हामी अलिक पछाडि गयौँ। हामी कम्पेयर स्टक अब युटिलिटीमा छ क्यालकुलेटर। अब हजुरहरूले बाई गर्नुभयो अथवा सेल गर्नुभयो, म हजुरलाई बाई गरेर देखाउँछु। जस्तै मैले 60 कितानिफ्रा, त्यो पछाडि हजुरको 100 रुपियाँमा मैले बाई गरेँ अथवा थियो मसँग भने अब यहाँ तल देखिएको छ मेरो चार्ज कति काट्यो भनेर यहाँ तल लेखिएको छ। तर यसमा यो चाहिँ हजुरको सेलमा पनि हजुरले क्वान्टिटी लेख्नुहोस्। जस्तै 50 किताब बेच्न लाग्नुभयो, अब कतिमा किन्नु भएछ? ल आइपिओमा किनेको थिएँ मैले। अब आजको मार्केट प्राइस कति छ? 488 छ। अब मलाई यो इन्डिभिजुअल सर्ट टर्म लङ टर्म भयो, लङ टर्ममा हो मैले किनेको। त्यो पछाडि गएर यहाँ तल यो मैले बेच्नु पर्यो भने कति पैसा आउँछ भनेको 466 रुपियाँ पर किताब मलाई पर्नेछ साथीहरू। 488 भयो भने यसमा अब हजुरको ब्रोकर कमिसन काटो, सेवन फी, डिपी चार्ज, क्यापिटल गेन ट्याक्सहरू काट्दाखेरि जम्मा मलाई एक किताब बराबर 466 पनि 20 रुपियाँ आउँछ। यो सबै क्यालकुलेसन यसले नै गरिदिन्छ। अब बोनस सेयर एडजस्टमेन्टको पनि त्यही हो। त्यो पछाडि गएर राइट सेयर एडजस्टमेन्टको पनि त्यही हो साथीहरू। अब यहाँनिर छ एक्सचेन्ज रेट, यो विदेशी विनिमय मुद्रा जुन छ यो छ विदेशी मुद्राको चाहिँ विनिमय दरहरू पनि यहाँनिर देखाइएको साथीहरू। यसको बारेमा पनि जानकारी लिन सकिन्छ भने अब यो एउटा मेरो सेयर छ। हामीले योबाट पनि यो वेबसाइट अथवा यो पेजको माध्यमबाट पनि हामी मेरो सेयरको पेजमा गएर अहिले बजारमा आएको आइपिओको बारेमा पनि हामीले यसमा जानकारी लिएर यसमा अप्लाई गर्न सकिन्छ भने यसमा सजिलो छ साथीहरू। सबैभन्दा पहिला हामी यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर 7 भनेर 7 इस्यु भनेर भनिएको छ। 7 इस्युमा हामीले क्लिक गर्ने बित्तिकै यहाँ आइपिओ पाइपलाइन आइपिओ अप्रुभ भनेको छ। अब हामीलाई के थाहा हुन्छ त? अब आइपिओ अप्रुभ भयो 78 4 महिना 14 गते भने कुन अप्रुभ भयो भन्नलाई त्यो यसमा जुन आई जस्तो देखाएको छ यसमा क्लिक गरेर हामीले यसको डाउनलोड गरेर पनि हेर्न सकिन्छ कि त्यसको जुन हुन्छ प्रोस्पेक्टस त्यसलाई हामीले हेर्न सकिन्छ भने अब हामीलाई आइपिओ कुन आउन लागेको छ भन्ने बारे पनि थाहा हुने भयो यही एप्सको माध्यमबाट। अब आइपिओ आउन लागेको थाहा भइसके पछाडि हामी मेरो सेयरमा गएर यसलाई हामीले अप्लाई पनि गर्न सक्ने भयौँ। अब मेरो सेयरमा गएर यसको अप्लाई गऱ्यौँ। अप्लाई गरिसके पछाडि अब यहाँनिर फेरि हामीले के हेर्न सकिन्छ त? यसको रिजल्ट पनि यही एप्सको माध्यमबाट हामीले हेर्न सकिन्छ साथीहरू। यही एप्समा हामीले कुनै एउटा कम्पनी चुज गरौँ, त्यो पछाडि हाम्रो जस्तै अहिले सानिमा लाइफ इन्सुरेन्स अहिलेको अस्ति भर्खरै यसको
भयो। अब यसमा बायोट हानेर भ्यू रिजल्ट गर्ने बित्तिकै हाम्रो यहाँनिर के हुन्छ, हामीलाई अलर्ट हामीलाई परेको छ अथवा परेको छैन हामीले सजिलैसँग थाहा पाउन सकिन्छ भने। अर्को रहेको छ डिस्कसन अथवा एउटा के छ त यसको च्याट पनि गर्न मिल्छ योबाट। जस्तै यस्तै ग्रुप मेम्बरहरू रहेर पनि च्याट गर्न मिल्छ। हामीले लाइभ मार्केट पनि योबाट हेर्न सकिन्छ साथीहरू। अब कतिवटा एडभान्स छ, कतिवटा डिक्लाइन छ, अनि कतिवटा अनचेन्ज छ भनेर पनि हामीले यहीँबाट हेर्न सकिन्छ। यो मार्केट क्लोज छ अहिले, त्यही भएर मार्केट ओपन भएको बेलामा हामीले योबाट पनि हेर्न सकिन्छ। हो पछाडि गएर अब यहाँनिर छ हाम्रो पोर्टफोलियो बनाउने छ। अब पोर्टफोलियो चाहिँ हामीले अब सबैभन्दा पहिला नाम लेख्नुहोस् पोर्टफोलियोको। जस्तै म मेरो नाम लेख्ने छु। अब यहाँ मैले नाम लेखिसके पछाडि एड पोर्टफोलियो गरेर मैले मेरो पोर्टफोलियोलाई एड गरेँ। अब जुन नयाँ जहाँ गर्नुभएछ त्यसलाई क्लिक गर्नुहोस्। यहाँ तलपट्टि एउटा हजुरले देख्न सक्नुहुन्छ प्लसको आइकन छ, प्लसमा क्लिक गरेर कुन चाहिँ सेयर तपाईँले, अब जस्तै एसआरबिएल मैले किनेको थिएँ साथीहरू। अब यो एसआरबिएल मैले यहाँनिर 50 किता किने। त्यो पछाडि मैले यहाँनिर कतिमा 377 रुपियाँमा किने। अब 8 स्टक भनेर मैले गरेँ र ब्याक गरेर गएँ अथवा ब्याक भएर गएँ भने यहाँनिर देख्न सक्नुहुन्छ 50 किता मेरो अब होल्डिङ भनेर देखाइएको छ 6 रुपियाँ 7 पैसा घटेको छ साथीहरू। अब यो यसरी समरीमा माथि देखाउँछ। चार्ट पनि हामीले यसको हेर्न सकिन्छ। अब त्यस्तै हामीले अर्को एड गर्नु परे खण्डमा यहाँ साइडमा रहेको प्लसमा क्लिक गरेर हजुरहरूलाई यहाँनिर देख्न सक्नुहुन्छ साइडमा रहेको प्लसलाई हामीले यदि क्लिक गरेर अर्को नयाँ, जस्तै अब मैले यहाँनिर निफ्रा चाहिँ मैले अब आइपिओमा पाएको अब 60 किता यहाँनिर हाने। अब 60 किता 100 रुपियाँमा भयो। 100 रुपियाँमा पाइसके पछाडि मैले यसलाई एड स्टक गरेँ। एड स्टक गर्ने बित्तिकै नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अब जम्मा मेरो 110 किता भयो भने निफ्रा पनि 11.9 रुपियाँले घटेको छ। यो अघिल्लो मार्केटको प्राइस हो साथीहरू। अब यसमा माथि समरीमा हेर्नुहुन्छ करेक्ट सेयर मेरो कति छ, त्यो पछाडि गएर भ्यालु कति छ, चार्टमा पनि हजुरले हेर्न सक्नुहुन्छ। यो राम्रो फिचर छ साथीहरू यसको। अब यसमा राम्रो फिचर छ। अब सबै हामीले प्रयोग गर्दै जान सकिन्छ साथीहरू। सबै प्रयोग गर्दै जानुपर्ने पनि हुन्छ, यो सजिलो हुन्छ। अरू एपमा चाहिँ सबै कुरा हुँदैन साथीहरू। त्यो पछाडि गएर यसमा चाहिँ सबै कुराहरू एउटै एपमा रहेको छ। त्यसैले यो एप चाहिँ हामी जस्तो नयाँ लगानीकर्ताहरूको लागि निकै नै आवश्यक छ साथीहरू। अब जस्तै अब फेरि अब मैले यहाँनिर अर्को कुनै पनि एउटा स्क्रिप्ट जोड्नु छ भने यहाँ तल प्लसमा क्लिक गर्ने। प्लसमा क्लिक गर्ने बित्तिकै जस्तै अब म यहाँनिर हजुरलाई अहिलेको समयमा एडिबिएल जुन छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, यसको चाहिँ मैले अब माथिपट्टि आइपिओ लेखेकोमा सेकेन्डरी बाई भनेर गर्नु होला। अब त्यो पछाडि सेकेन्डरी बाईमा इन्टर युनिट कति किता किन्नुभयो हजुरहरूले 50 किता। त्यो पछाडि गएर प्राइस भनेको 482। अब यसमा एड स्टक गरेँ। यहाँ तलपट्टि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर ब्रोकर कमिसन दिएको छ। टोटल अमाउन्ट कति हो 7 फी डिबी चार्ज दिएको छ साथीहरू। सबै हजुरले हेर्नु। अब एड स्टक गरिदिनु भयो भने यो पनि हाम्रो समरी अथवा हाम्रो पोर्टफोलियोमा गएर यो एड पोर्टफोलियोमा गएर एड हुन्छ साथीहरू। यसरी नै एड गर्दै गर्दै हामीले चाहिँ हाम्रो सम्पूर्ण कुन चाहिँ हामीले किन्यौँ अथवा कुन चाहिँ आइपिओमा पर्यो त्यो सबै एड गर्दै जानुपर्ने हुन्छ साथीहरू। हामीले यो सबै एड गर्दै गइरहेको छौँ। अब 160 भयो साथीहरू। उहाँ हेर्नुहोस् कति पैसा पाउनुहुन्छ भनेर पनि देखाएको छ। 73,961 रुपियाँ मैले पाउँछु। मेरो इन्भेस्ट 49,000 हो। इन्भेस्ट कति भयो, नेट प्रफिट कति भयो, आज कति घट्यो कति बढ्यो सम्पूर्ण यो बिना सब्सक्रिप्सन हो साथीहरू। यसको लागि कुनै चार्ज हामीले तिरिराख्नु पर्दैन। तर अरू एप्सको लागि चाहिँ हामीले चार्ज तिर्नुपर्ने हुन्छ। यो चाहिँ यसमा चाहिँ चार्ज हामीले तिरिराख्नु पर्दैन साथीहरू। अब यसमा अब हामीले माथिबाट आइपिओ रिजल्ट 7 पनि भइसक्यो, डिस्कसन पनि भइसक्यो साथीहरू। अब हामीले चाहिँ यसको यो एप्स चाहिँ एकदम राम्रो छ साथीहरू। यो चाहिँ एप्स एकदम राम्रो छ। भर्खरै आएको एप्स हो साथीहरू। भर्खरै भन्दा पनि अलि अगाडि नै आएको एप्स हो। तर हामी नयाँ लगानीकर्ताहरूलाई चाहिँ एकदम यो आवश्यकता पनि हो साथीहरू यस्तो खालको एप्स। अब हामीलाई थाहा हुन्छ अब सधैँ मोबाइल चलाइराख्न अब टिएमएस खोलिराख्न हामीले भ्याउँदैनौँ। नभ्याए पछाडि यो एप्सको चाहिँ हामीले भरपुर मात्रामा फाइदा उठाउनु नितान्त आवश्यक छ साथीहरू। यो एप्सको
यही हो, धेरै कुरा हजुरलाई मैले फाइदाको बारेमा मैले बताइसकेको छु साथीहरू। यो एप्स धेरै राम्रो छ, त्यसैले हरेक साथीहरूले चाहिँ यो एप्सलाई चाहिँ डाउनलोड गरेर आफ्नो पोर्टफोलियोलाई चाहिँ म्यानेज गर्नु होला। त्यही अनुसारले चाहिँ यो एप्स चाहिँ लिएर आफ्नो पोर्टफोलियोमा राख्नु होला साथीहरू। हवस् त, यति भन्दै साथीहरू आजको यो मेरो जानकारी यहीँ आएर पुरा गर्दछु साथीहरू। यदि साथीहरूलाई मेरो यो जानकारी मनपर्छ र यस्तै खालको जानकारी फेरि चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। प्लिज साथीहरू सब्सक्राइब गरिदिनु होला। हजुरले सब्सक्राइब गर्नु भने मलाई हौसला बढ्नेछ। पछि यस्तै खालको भिडियोहरू, यस्तै एप्स, अब यस्तै सेयर मार्केटको विभिन्न जानकारीहरू चाहिँ मैले हजुरहरू माझमा चाहिँ सेयर गर्न पाऊँ र मेरो पनि ज्ञान बढ्छ र हजुरहरूको पनि केही ज्ञानलाई इन्क्रिज गर्न पाऊँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हवस् त साथीहरू, धन्यवाद।